प्रतिनिधि सभाको 165 सीटका लागि 1900 र प्रदेश सभातर्फ 330 निर्वाचन क्षेत्रमा 2300 को उम्मेद्वारी दर्ता। महिला उम्मेद्वारको संख्या उल्लेख्य रहेन। मुलुक 10औं पटक संसदीय निर्वाचनको अभ्यासमा होमिँदै मताधिकार प्रयोगमा नागरिकको चासो बढ्दो। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएकोमा दुखी। अमेरिकाको प्रतिबन्धका कारण इरानी नागरिकको जीविकोपार्जन, रोजगारी र स्वास्थ्यमा गम्भीर असर परेको इरानको आरोप। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा मध्य प्रदेश र बागमती प्रदेशको विजयी शुरूआत। भियतनाममा जारी एएफसी अन्डर 17 एसियन कप छनौटमा नेपाल चाइनिज ताइपेसँग 4-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ताका लागि तोकिएको समय सीमा सकिएको छ। हालसम्म प्रतिनिधि सभातर्फको 165 सीटका लागि 1900 को उम्मेद्वारी परेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यस्तै प्रदेश सभातर्फ कुल 330 सीटका लागि 2300 को उम्मेद्वारी परेको छ। निर्धारित समय सकिए पनि प्रत्येक जिल्ला निर्वाचन कार्यालयबाट उम्मेद्वारको विवरण प्राप्त हुने क्रम जारी रहेकाले उम्मेद्वार दर्ता गर्नेको संख्या केही थपिन सक्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका अनुसार आज राजनीतिक दलले उम्मेद्वार दर्ता गराएका छन्। राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारले निर्धारित समयमा आवश्यक कागज पत्र सहित उपस्थित भएर मनोनयन दर्ता गराएका हुन्। प्रतिनिधि सभाको 165 तथा प्रदेश सभाको 330 निर्वाचन क्षेत्रका लागि आज उम्मेद्वारी दर्ता भएको हो। उम्मेद्वारी दर्ता गराउनेमा प्राय पुरानै अनुहार छन्। निकै थोरै नयाँ अनुहारलाई मात्रै दलहरूले चुनावी मैदानमा उतारेका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। देउवा 7औं पटक डडेलधुराबाट निर्वाचनमा प्रतिस्पर्धा गर्न लाग्नु भएको हो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 बाट प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गराउनु भएको छ। ओलीले आज मुख्य निर्वाचन अधिकृतको कार्यालयमा गएर मनोनयन दर्ता गराउनु भएको हो। ओली 2074 को प्रतिनिधि सभा निर्वाचनमा पनि झापा 5 बाटै निर्वाचित हुनुभएको थियो। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खा निर्वाचन क्षेत्र 2 बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। यसअघि चितवन 3 बाट उम्मेद्वारी दिने चर्चा भए पनि दाहालले अन्तिम समयमा गोर्खाबाट उम्मेद्वारी दर्ता गराउनु भएको हो। यस्तै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ भने एमालेका अर्का उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वारी दिनुभएको छ। यो सँगै पौडेल रूपन्देहीबाट 4थो पटक चुनाव लड्दै हुनुहुन्छ भने संसदीय चुनावमा उहाँको यो 5औं पटकको उम्मेद्वारी हो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। कंग्रेस महामन्त्री गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4 बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। 2070 र 74 मा पनि थापा सोही निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले झापा 1 बाट प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गराउनु भएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष कमल थापाले मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्नु भएको छ। थापा एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रनु भएको हो। यस्तै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले मोरङ निर्वाचन क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिनुभएको छ। कोइरालाको एमालेका लालबाबु पण्डितसँग प्रतिस्पर्धा हुने देखिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2 बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि सोही क्षेत्रबाट आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। यसअघि रवि चितवन 3 बाट उठ्ने चर्चा थियो। दलहरूले उत्साहका साथ प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि मनोनयन दर्ता गराए पनि महिला सहभागिता भने उत्साहप्रद देखिएको छैन। गत स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढ़ी सीट जितेको नेपाली कांग्रेसले कुल 165 मध्ये 89 सीटमा उम्मेद्वार उठाए पनि त्यहाँ महिलाको उम्मेद्वारी आधा दर्जन छ। नेकपा एमाले यसपटक करिब 10 महिलालाई प्रत्यक्षतर्फ टिकट दिएको छ भने माओवादीको तर्फबाट यो संख्या दर्जन पुग्दैन।
कांग्रेस नेता तथा निवर्तमान उपसभामुख पुष्पा भूषालले अर्घाखाँसीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालय सन्धि खर्कमा गएर गठबन्धनको तर्फबाट कांग्रेस उम्मेद्वार भूषालले मनोनयन दर्ता गराउनु भएको हो। यस्तै मोरङ क्षेत्र नम्बर 2 बाट कांग्रेसकी नेत्री सुजाता कोइरालाले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यका लागि नेत्री रञ्जु दर्शनाले स्वतन्त्र उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको छ। तत्कालीन विवेकशील साझा पार्टीबाट 2074 को निर्वाचनमा काठमाडौँ महानगरपालिकाको उपमेयरमा पराजित रञ्जु हाल स्वतन्त्र उम्मेद्वारको रूपमा उम्मेद्वारी दिनुभएको हो। धनुषा क्षेत्र नम्बर 3 मा नेकपा एमाले जसपा गठबन्धनबाट जुली महतोले उम्मेद्वारी दर्ता गराउनु भएको छ। यता नेपाल समाजवादी पार्टीकी नेत्री मानुषी यमी भट्टराईले काठमाडौँ क्षेत्र नम्बर 7 को प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। माओवादी केन्द्रको चुनाव चिन्ह लिनुभएकी उहाँले सत्ता गठबन्धनकी साझा उम्मेद्वार हुनुहुन्छ। दाङ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि सत्तारूढ़ गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माले उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको छ। शर्मा पूर्व सामान्य प्रशासन मन्त्री समेत हुनुहुन्छ। उता जनता समाजवादी पार्टीकी केन्द्रीय सदस्य करिमा बेगमले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। पार्टीले टिकट नदिएपछि उहाँले पर्सा क्षेत्र नम्बर 2 को खबाट प्रदेशसभा सदस्यमा उम्मेद्वारी दर्ता गराउनु भएको हो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पर्सा क्षेत्र नम्बर 1 बाट संविधान सभा सदस्यमा निर्वाचित भएकी बेगम 2074 को निर्वाचनमा समानुपातिक तर्फ प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ मनोनयन दर्ता गराउनु भएको छ। यस्तै सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले तेह्रथुमबाट सीता गुरूङलाई उम्मेद्वार बनाएको छ। उहाँले पनि आज आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको हो। यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 बाट पूर्व सभामुख एवं माओवादी नेत्री ओन्सरी घरती मगरले पनि आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको छ। यता माओवादी नेत्री पम्पा भूषालले ललितपुर क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै माओवादी नेत्री बीना मगरले कञ्चनपुर क्षेत्र नम्बर 1 बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै माओवादी नेत्री धर्मशिला चापागाई गोमा कुंवरले पनि आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाबाट निर्वाचन लड्न पाउँदा गर्व लागेको बताउनु भएको छ। आज उम्मेद्वारी दर्तापछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले परिचित ठाउँ र परिचित जनताको बीचमा आउँदा खुशी लागेको बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो चुनाव रोल्पाबाट लडे, काठमाडौँ, सिराहा, गृह जिल्ला चितवनबाट निर्वाचन लडेको छु। यसरी देशको पूर्व, पश्चिम, मधेस, पहाड़ घुम्दै चुनाव लड्ने सायद नेपालको इतिहासमा म नै पहिलो भएको छु कि जस्तो लागेको छ। अहिले गोर्खा आएपछि नयाँ रेकर्ड बन्यो भन्ने लागेको छ। गठबन्धनबाट सुमधुर सम्बन्धका साथ निर्वाचनमा गएको उहाँले बताउनुभयो। सशस्त्र विद्रोह हुँदै गणतन्त्रको आन्दोलन अघि बढ़ाएर युगान्तकारी परिवर्तन आएको भन्दै दाहालले अब आर्थिक विकास र समृद्धिको क्रान्ति पनि एकताबद्ध भएर गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आर्थिक समृद्धिको रोडम्याप गोर्खाबाट कोर्नुपर्छ, यही सन्देश दिनुपर्ने भन्ने प्रतिबद्धताका साथ उभिएका छौं। गोर्खा आफ्नो लागि ऐतिहासिक जिल्ला भएको र यहाँ आउँदा कता आए भन्ने नलागेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ बसेर युवा अवस्थामा अध्यापन गरेको जिल्ला हो। सशस्त्र विद्रोहको तयारी पनि यहीँबाट भयो। सशस्त्र युद्धको पहिलो सैनिक तालिम पनि सिरानचोकमा लिएको हुँ। बाबुरामजी यहीँबाट जितेको अर्थमन्त्री बन्नुभयो। पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठको घर पनि यही हो। हरेक दृष्टिकोणले गोर्खा मेरो लागि ऐतिहासिक जिल्ला हो। यहाँ आउँदा कता आए भन्ने लागेको छैन। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई समर्थन गरेको भन्दै नेकपा एमालेका कार्यकर्ताले पार्टी कार्यालय मकवानपुरमा तालाबन्दी गरेका छन्। पार्टीले थापालाई समर्थन गर्दा समेत जिल्ला नेतृत्व मौन बसेको भन्दै रुष्ट कार्यकर्ताले हेटौडा क्षेत्र नम्बर 5 स्थित सानो पोखरामा रहेको कार्यालयमा तालाबन्दी गरेका हुन्। एमाले नेतृत्वले पार्टी र कार्यकर्तामाथि अन्याय गरेको असन्तुष्ट कार्यकर्ताले आरोप लगाएका छन्। थापा एमालेको चुनाव चिन्ह लिएर मकवानपुर क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्दै हुनुहुन्छ। थापा यसअघिको निर्वाचनमा सोही क्षेत्रबाट एमालेका कृष्ण दाहालसँग पराजित हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकमा पछिल्लो पटक थप 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1761 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 23 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकमा
आश्विन शुक्ल पूर्णिमाका दिन आज कोजागत पूर्णिमा सम्पन्नदाकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि शुरू भएको दुर्गा पक्ष अर्थात दशैं पर्व आज महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार केही समयपछि हामी प्रसारण गर्नेछौं। त्यसभन्दा अगाडि बाँकी प्रसंग। कालीकोटको तिला गुफा गाउँपालिका 7 बाली गाउँमा पहिरोले घर बगाउँदा एकै परिवारका 5 जना बेपत्ता भएका छन्। आज बिहान खसेको पहिरोले स्थानीय ध्रुवराज विष्टको घर पहिरोमा पुरिँदा विष्टकी 35 वर्षीय पत्नी ममता, 15 वर्षीय छोरा भरत, 13 वर्षीय छोरा कृपेश र 11 वर्षकी छोरी ज्यानी बेपत्ता भएको जिल्ला प्रहरी प्रमुख जयश्वर रिमालले बताउनुभयो। यसैबीच तिला गुफा 6 भैंसे गोडा स्थित जोरासिंह शाहीको घर पहिरोले पुरिँदा उनकी 80 वर्षीय आमा लालका शाही बेपत्ता भएको प्रहरीले जनाएको छ। यसैबीच पछिल्लो 3 दिनदेखि लगातार परिरहेको वर्षाका कारण बर्दियामा 200 बढ़ी घर डुबानमा परेका छन्। पश्चिम तराईका बर्दिया, बाँके, कैलाली र कञ्चनपुर तथा महेन्द्रनगर बजार आसपासका बस्ती जलमग्न बनेका हुन्। अविरल वर्षाका कारण नदी र खहरे खोलामा बाढ़ी आएकाले होचो भूभाग डुबानमा परेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। कर्णाली नदीमा खतराको तह पार गरेको छ। चिसापानी स्थित जल मापन केन्द्रकी गेज रिडर पार्वती गुरूङका अनुसार साँझ 5 बजेको मापन अनुसार कर्णालीमा पानीको सतह 11.10 सेन्टिमिटर पुगेको छ। 5 दिनदेखि निरन्तर भइरहेको वर्षाका कारण कर्णाली नदीमा पानीको बहाव बढ़ेको हो। कर्णालीमा 10 मिटरको तहलाई सचेत तह मानिन्छ र 10.80 मिटरलाई खतराको सतह मानिन्छ। यस नदीका सहायक नदीहरू सेती, बुढीगंगा, तिला, कर्णाली, भेरी लगायतका नदीहरूमा पनि पानीको सतह बढ़ेका कारण तटीय क्षेत्रमा नदीको सतह पनि बढ़न पुगेको हो। वर्षा नरोकिएर कर्णाली नदी बस्तीतर्फ पस्ने जोखिम रहेको स्थानीयवासीले बताएका छन्। कैलालीको दक्षिणी क्षेत्र भजनी नगरपालिकाका विभिन्न बस्तीहरू यति बेला जलमग्न छन्। कर्णालीमा सतह बढ़ेपछि तटीय क्षेत्रमा पर्ने टिकापुर, राजापुर, जानकी लगायतका पालिकाहरूका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। कान्तिपुर डायरीमा अब पाँचथर डायरीको पालो। पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 3 र 4 को संगममा अवस्थित 3 छागे झरना यो वर्ष दशैंमा घुमफिरका लागि गन्तव्यका रूपमा स्थापित भयो। स्थानीय र प्रदेश सरकारको लगानीमा झरनाको सामुन्ने सेल्फी स्टेशन र त्यहाँसम्म पुग्न सिडी मार्ग निर्माण भएसँगै यो स्थान पर्यटकीय गन्तव्यका रूपमा स्थापित भएको हो। खोलामा एकपछि अर्को गर्दै निरन्तर 3वटा झरना रहेकाले यस स्थानलाई 3 छागे भन्न थालिएको हो। छागा रहेको खोलालाई भने खेवाथाम भन्ने गरिन्छ। हिउँद, वर्षा र खडेरी कुनै पनि समय पानी नसुक्ने भएकाले यो स्थानमा पर्यटकीय सम्भावना प्रचुर रहेको स्थानीय बताउँछन्। यो वर्ष दशैंका टीकाका दिन मात्रै 1000 आन्तरिक पर्यटक यहाँ पुगेका थिए। दशैं अगाडि र टीकाको पछाडि पनि दैनिक 500 जनासम्म यहाँ आइपुग्ने गरेका छन्। आकर्षक झरनामा पुग्नेहरू फोटो, भिडियो र सेल्फीमा घण्टौं भुल्ने गरेका छन्। यस स्थानमा पिउने पानी र शौचालय निर्माणसँगै सिडी मार्गलाई थप व्यवस्थित गर्न सके यहाँ आउने पर्यटकलाई सुविधा हुनका साथै अझै चहल पहल बढ्ने कालिका मावि प्राङबुङका प्रधानाध्यापक किशोर गौतमले बताए। गाउँपालिका अध्यक्ष वीर विक्रम थामसुहाङले 3 छागे सहित फालेलुङमा रहेका पर्यटकीय स्थलको विकास गर्न एकीकृत कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएका छन्। वर्षायाममा लडेको पहिरो नपन्साउनका साथै मध्य दशैंमा पनि पानी पर्ने क्रम नरोकिँदा यो वर्ष जिल्लाका ग्रामीण सड़कमा चल्ने सवारी साधनको यात्रा कष्टकर बनेको छ। त्यसबाट सबैभन्दा धेरै प्रभावित दशैं मान्न गाउँ हिँडेका तथा गाउँबाट कार्यस्थल र आफन्तलाई भेट्न फर्कदै गरेका सर्वसाधारण प्रभावित भएका छन्। फालेलुङ गाउँपालिका स्थित साबिकको प्राङबुङ 4 सिरिसे खण्डमा खसेको पहिरो नपन्साइदा त्यस क्षेत्रका नागरिकलाई शास्ति भएको स्थानीय अम्बिका नेपालले बताए। फिदिम याङनाम फालोटसँगै जिल्लाको याङवरक, मिक्लाजुङ र फाल्गुनन्द गाउँपालिकाका ग्रामीण सड़कमा पनि सवारी र ढुवानी साधन नचल्दा शास्ति भएको स्थानीय बताउँछन्। स्थानीय जनप्रतिनिधिहरू भने दशैंको मुखमा पनि वर्षा
वर्षा हुने क्रम नरोकिँदा पहिले लडेको पहिरो पन्छाउन नसकिएको बताउँदै आएका छन्। पाँचथरको मिक्राजुङ गाउँपालिकाले 45 वर्ष उमेर पूरा भएका अविवाहित महिलालाई भत्ता दिने भएको छ। गाउँपालिकाभित्र स्थायी बसोबास गर्ने 45 वर्ष उमेरसम्म विवाह नगरी बसेका महिलालाई चालू आर्थिक वर्षको सुरुदेखि लागू हुने गरी भत्ता दिने प्रक्रिया थालेको हो। गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत अग्नि चौलागाईका अनुसार उनीहरूको जीवन निर्वाहमा सहजीकरण गर्न पालिकाले मासिक 1500 रुपैयाँ भत्ता दिन लागेको हो। यो निर्णय कार्यान्वयनमा आएसँगै यहाँका अविवाहित महिलाले अब वार्षिक 18,000 रुपैयाँका दरले रकम पाउनेछन्। यो व्यवस्था कार्यान्वयन गर्न असार 10 गते सम्पन्न 10औं गाउँ सभामा प्रस्ताव पेश भएको थियो। प्रस्ताव पारित भएसँगै अब कार्यान्वयनका चरणमा प्रवेश गरेको गाउँपालिकाले जनाएको छ। पाँचथरको याङरक 5 दारिम्बामा सम्पन्न दारिम्बा गोल्ड कपको उपाधि चाक्सीबोटे स्पोर्टिङ क्लब ताप्लेजुङले जितेको छ। फाइनलमा आयोजक दारिम्बा फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। जितसँगै चाक्सीबोटेले 70,000 रुपैयाँ नगद ट्रफी मेडल प्राप्त गर्यो। उपविजेता डीएफसी दारिम्बाले ट्रफी र मेडल सँगै प्रमाणपत्र र 35,000 रुपैयाँमा चित्त बुझायो। त्यस्तै एनएफसी थर्पु बीले महिला तर्फको उपाधि चुमेको छ। फाइनलमा एनएफसी थर्पु 7 बीले एनएफसी थर्पु 7 ए का विरुद्ध कठिन जित निकाल्दै उपाधि चुमेको हो। निर्धारित समयमा दुवै टिमबाट गोल हुन नसकेपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। पेनल्टी सुट आउटमा बीले ए लाई पराजित गरेको हो। विजेता एनएफसी बीले नगद 15,000 रुपैयाँका साथै ट्रफी मेडल र प्रमाणपत्र हात पारेको छ। हवस् त पाँचथर अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी मंगिर 30 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मुलुकमा हुने 10औं संसदीय चुनाव हो। 2015 सालमा भएको पहिलो संसदीय निर्वाचन यताका आम चुनाव हेर्ने हो भने मुलुक अनेकन व्यवस्था परिवर्तनको साक्षी बसिसकेको छ। पहिलो संसददेखि निर्दलीय पञ्चायत हुँदै गणतान्त्रिक तथा संघीय संसदसम्म आइपुग्दा विभिन्न व्यवस्था र प्रणाली अन्तर्गत व्यवस्थापिकाका लागि 9वटा निर्वाचन भइसकेका छन्। यसअघिका निर्वाचनको नाली बेली समेटेर तयार पारेको रेडियो सामग्री सहकर्मी मनिष अधिकारीका साथमा। नेपालमा प्रजातान्त्रिक पद्धतिको निर्वाचनको प्रयोग हुनु पूर्व परम्परागत ढंगले नेतृत्व छनौट गर्ने प्रणाली प्रचलनमा थियो। कतिपय अवस्थामा त शासकहरूले निर्दिष्ट गरे बमोजिम नेतृत्व छनौट हुन्थ्यो। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा 2004 साल जेठमा भएको स्थानीय निकाय अन्तर्गत काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन नै पहिलो हो। काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन 2010 सालमा पनि भयो, तर विधायिकाको निर्वाचन भने 2015 सालको आम निर्वाचनदेखि मात्र नेपालमा भित्रिएको हो। त्यसो त 15 साल भन्दा अगाडि नै निर्वाचनको प्रक्रिया नेपालमा प्रयोगमा आए तापनि संविधान सम्बद्ध निर्वाचन प्रणाली 15 सालमा मात्र संसदको चुनावबाट आरम्भ भएको हो। यो संघीय निर्वाचन 2007 सालमा राजा त्रिभुवनले घोषणा गरेको संविधान सभाको निर्वाचनको सम्बन्धमा कुन एकाइ संविधान सभा वा संसदको निर्वाचन भन्ने वाद विवाद हुँदै अन्त्यमा संसदको निर्वाचन भएको थियो। मुलुकमा आधुनिक निर्वाचन अभ्यास हुनु पूर्व नै राणाकालमा नेतृत्व छनौट र निर्वाचनका केही प्रयास भएका थिए। प्रत्यक्ष निर्वाचन आउनु पूर्व नै 1987 सालमा नेपालका विभिन्न स्थानमा जनप्रतिनिधि छान्नका लागि स्थानीय प्रशासनको एकाइको रूपमा पञ्चायत स्थापना गरियो। 1979 सालमा यसको व्यवस्थापन गर्न र छानिएको पञ्चको कर्तव्य र तिनीहरूको योग्यता निर्धारण गर्न प्रायोजनका लागि रुका र इस्तिहार जारी गरिएको थियो। 2007 सालको परिवर्तनपछि आधुनिक प्रविधि अनुसारको प्रजातान्त्रिक निर्वाचन प्रणाली अवलम्बन गर्नेतर्फ मुलुक उन्मुख हुँदै अघि बढ्यो। 2015 को संसदीय निर्वाचन 15 पछिका पञ्चायती व्यवस्था अन्तर्गतका ग्राम तहदेखि राष्ट्रिय स्तरका निर्वाचन, 2046 पछि संसदीय तथा स्थानीय निकाय निर्वाचन र गणतन्त्र पश्चात संविधान सभाको निर्वाचन हुँदै अहिले संघ र प्रदेशको निर्वाचन प्रजातान्त्रिक परिपाटी भित्रका निर्वाचनहरू हुन्। नेपालको पहिलो संसदीय निर्वाचन 45 दिन समय लगाएर 2015 साल फागुन 7 मा शुरू भएको थियो। प्रजातन्त्र स्थापनाको 8औं वर्षगाँठको अवसरमा चुनाव गराइएको थियो। 109 क्षेत्रका लागि भएको प्रत्यक्ष चुनावमा 700 भन्दा बढी उम्मेद्वारहरू थिए। पहिलो संघीय निर्वाचनमा 21 वर्षमाथिका मतदातालाई भोट खसाल्ने व्यवस्था मिलाइएको थियो। सो निर्वाचनमा 42,43,468 मतदाताले मत खसालेको निर्वाचन आयोगले प्रकाशित गरेको नेपालको निर्वाचन इतिहास पुस्तिकामा उल्लेख छ। यो निर्वाचनमा नेपाली कांग्रेसले 74 स्थानमा जित हात पार्यो, तर पहिलो संसदले 18 महिना पनि काम गर्न पाएन। राजा महेन्द्रले 2017 सालमा संसदीय व्यवस्था नै खारेज गरिदिएपछि नेपाली प्रजातन्त्र टकरावपूर्ण अवस्थाबाट गुज्रियो। राजा महेन्द्रले 2017 सालमा संसदीय व्यवस्था नै खारेज गरिदिएपछि नेपाली प्रजातन्त्र टकरावपूर्ण अवस्थाबाट गुज्रियो। 63 वर्षको अवधिमा नेपालको व्यवस्थापिकाले कहिले निर्दलीय त कहिले बहुदलीय र कहिले एक सदात्मक र कहिले त्रिसदात्मक व्यवस्थापिकाको अभ्यास गर्दै आएको छ। 2064 देखि 69 र 70 देखि 72
2074 सम्म संविधान सभाले नै व्यवस्थापिका संसदको काम गर्यो। 2072 देखि 74 सम्म सोही सभा रूपान्तरित संसदको रूपमा क्रियाशील रह्यो। पहिलो संसदीय निर्वाचन प्रतिनिधि सभा सदस्य निर्वाचनको नाममा भए पनि 2038 र 43 सालमा भएका चुनाव राष्ट्रिय पञ्चायत सदस्यको नाममा भयो। त्यस बीचमा 2036 सालमा पञ्चायतका विरुद्ध समाजका विभिन्न क्षेत्र आन्दोलित भएपछि जेठ 10 गते बहुदलीय व्यवस्था अपनाउने वा सुधारिएको पञ्चायती व्यवस्था काम गर्ने भन्ने विषयमा जनमत संग्रह गराइने घोषणा भयो। 2037 साल वैशाख 20 गते बालिक अधिकारको आधारमा जनमत संग्रह नहुँदा नतिजा सुधारिएको पञ्चायतको पक्षमा आयो। 2046 को आन्दोलनपछि 47 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। 2048 सालमा फेरि प्रतिनिधि सभा सदस्य निर्वाचन भयो। 205 निर्वाचन क्षेत्रमा भएको चुनावमा 65% मत खसेको थियो। नेपाली कांग्रेस 110 सीटमा जित हात पार्दा नेकपा एमाले 69 सीट जित्यो। 2068 मा बनेको सरकारले पूरा अवधि काम गर्न सकेन। नेपाली कांग्रेसको नेतृत्वको सरकार ढलेपछि राजा वीरेन्द्रले 2051 कार्तिक 29 मा प्रतिनिधि सभाको निर्वाचन गराउनु भयो। सो निर्वाचनमा कांग्रेसले यसअघिको बहुमत कांग्रेस नेतृत्वको सरकार ढलेपछि राजा वीरेन्द्रले 2051 कार्तिक 29 मा प्रतिनिधि सभाको निर्वाचन गराउनु भयो। यो निर्वाचनमा कांग्रेसले यसअघिको बहुमत गुमायो। एमाले 88 सीट जित्दा कांग्रेसले 83 मा मात्र विजय हासिल गर्यो। यही चुनावबाट एमाले नेता मनमोहन अधिकारी अल्पमतको सरकारको प्रधानमन्त्री बन्नु भएको थियो। 2056 सालमा भएको निर्वाचनमा कांग्रेसले फेरि बहुमत ल्यायो। 205 मध्ये 111 सीटमा कांग्रेसले जित हात पार्यो। एमाले 71 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 11 सीट जित्यो। 2056 पछि मुलुकको राजनीतिले अनेकन कोल्टे फेर्यो। 2007 सालदेखि थाँतिरहेको संविधान सभा निर्वाचनको मुद्दा बिउजियो। 2064 चैत 28 मा मुलुकमै पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न भयो। यो निर्वाचनमा 74 वटा राजनीतिक दलहरूले भाग लिए। सशस्त्र विद्रोहको बाटो छाडेर शान्तिपूर्ण राजनीतिमा सामेल भएको नेकपा माओवादीले प्रत्यक्षतर्फ 120, समानुपातिक तर्फ 100 र मनोनित 9 गरी 229 सीटमा जित हात पार्यो। कांग्रेसले प्रत्यक्षतर्फ 37, समानुपातिकमा 73 र मनोनित 5 गरी 115 सीट जित्यो। एमाले प्रत्यक्षतर्फ 33, समानुपातिकमा 70 सीट र मनोनित 5 गरी 108 सीट प्राप्त गर्यो। मधेस आन्दोलनबाट उदाएको मधेसी जनाधिकार फोरम र तराई मधेस लोकतान्त्रिक पार्टीले यही निर्वाचनबाट आफूलाई राष्ट्रिय राजनीतिमा सामेल गराए। संविधान सभा निर्वाचनमा 601 सीट रहेको थियो। पहिलो संविधान सभाबाट संविधान जारी नभएपछि 2070 सालमा संविधानको दोस्रो निर्वाचन भयो। मंसिर 4 मा भएको निर्वाचनमा कांग्रेसले प्रत्यक्ष 105, समानुपातिकमा 91 र मनोनित 10 गरेर कुल 206 सीट जित्यो। एमाले प्रत्यक्षतर्फ 91, समानुपातिकमा 84 र मनोनित 9 गरेर 184 सीट जित्दा माओवादी प्रत्यक्षतर्फ 26 सीटमा कुम्चियो। समानुपातिक तर्फ 54 र मनोनित 3 गरेर कुल 83 सीट जित्यो माओवादीले। राप्रपा नेपालले कुल 10 सीट जित्दा फोरम लोकतान्त्रिकले पनि 10 सीट नै जित्यो। नेपालको संविधान 2072 जारी भएपछि मुलुकले संघीय संरचनामा गयो। नेपालको संविधान 2072 जारी भएपछि मुलुक संघीय संरचनामा गयो। 2074 मा तल्लो सदन प्रतिनिधि सभाको 275 सीटका लागि मंसिर 10 र 21 दुई चरणमा चुनाव भयो। सँगै 7 वटा प्रदेशमा प्रादेशिक सभाका लागि पनि निर्वाचन भयो। कान्तिपुर सविस्तार। अब आर्थिक प्रसंग। दशैंपछि आज खुलेको शेयर बजार परिसूचक नेप्से 44.62 अंक बढ़ेर 1898 अंकमा कायम भएको छ। आज कुल 224 कम्पनीको 2,53,000 किता शेयर किनबेच हुँदा 83 करोड़ 68 लाख बढ़ीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले लगाएको प्रतिबन्धका कारण आफ्नो नागरिकको जीविकोपार्जन, रोजगारी र स्वास्थ्यमा गम्भीर असर परेको इरानले आरोप लगाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले अमेरिकाले लगाएको प्रतिबन्धका कारण इरानी अधिकारी मात्र नभई सर्वसाधारण समेत निशानामा परेको र यसले उनीहरूको जीविकोपार्जन, रोजगारी र स्वास्थ्यमा असर परेको दावी गर्नुभएको हो। अब खेल प्रसंग। भियतनाममा जारी एएफसी अन्डर 17 एशियन कप छनौटमा नेपाल चाइनिज ताइपेईसँग 4-2 गोल अन्तरले पराजित भएको छ। फुथो स्थित भियत 3 स्टेडियममा ताइपेईलाई जित दिलाउन लिन हानचेङले 2 गोल गरे। यस्तै ताइ यान याओ र लु यी टिङले 1-1 गोल गरे। नेपालका कप्तान प्रशान्त लक्ष्म र धनसिंह विकले 1-1 गोल फर्काए। ताइपेको यो पहिलो जित हो। नेपाल भने जितविहीन बनेको छ। यसअघि नेपाल पहिलो खेलमा थाइल्याण्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा मध्य प्रदेश र बागमती प्रदेशले विजयी शुरूआत गरेका छन्। पोखरा रंगशालामा आज भएको उद्घाटन खेलमा मधेसले आयोजक गण्डकी प्रदेशलाई हरायो भने अर्को खेलमा बागमतीले सुदूरपश्चिममाथि जित हात पारेको हो।
हवस् साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सिक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि तुलसी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।